स्वागत छ विश्व अपडेटको नयाँ भिडियो एपिसोडमा। आजको यस भिडियोमा हामी पायर एकाउन्ट कसरी बनाउने अनि कसरी त्यसलाई भेरिफाई गरेर हामीले कसरी यसमा हामीले विथड्रहरू लिन सक्छौं र यसमा ट्रान्जेक्सन कसरी गर्न सक्छौं यसको बारेमा जानकारी लिँदै छौं। त्यसको लागि हजुरले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरले सिम्पली हजुरले एप स्टोर एप्पल आइफोन युज गर्नुहुन्छ भने एप स्टोरमा जानुहोस्, अथवा तपाईले एन्ड्रोइड फोन युज गर्नुहुन्छ भने गुगल प्लेमा आउन सक्नुहुन्छ। गुगल प्लेमा आइसकेपछि हजुरले सिम्पली के गर्न सक्नुहुन्छ, सर्च बारमा पायर भनेर हजुरले सर्च गर्न सक्नुहुन्छ। हजुरले सिम्पली पायर सर्च गर्नुहोस्। पायर सर्च गरिसकेपछि यो खालको एउटा एप्लिकेसन यहाँ हजुरले देख्नुहुन्छ। यो एप्लिकेसन हजुरले डाउनलोड गर्नुपर्ने हुन्छ। पायर अफिसियल भनेर एउटा साइट छ। त्यसपछि यसलाई हजुरले इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि हजुरले सिम्पली यसलाई ओपन गर्न सक्नुहुन्छ। मैले अलरेडी नै यसलाई इन्स्टल गरिसकेको छु। अब यसमा हामीले रजिस्टर कसरी गर्ने भनेर म तपाईलाई सिकाउँदैछु। त्यसपछि हजुरले ओपन गरिसकेपछि खालको एउटा इन्टरफेसमा आउनुहुन्छ। यहाँबाट हजुरले सम्पूर्ण कुराहरू पढिसकेपछि यहाँ हजुरले के गर्नुपर्ने हुन्छ, आई एग्रीमा क्लिक गर्नुपर्ने हुन्छ। एग्रीमा क्लिक गरिदिनुहोस्। एग्रीमा क्लिक गरिसकेपछि हजुरको यहाँ अब तपाईले के गर्नुपर्ने हुन्छ त भन्दा तपाईको एकाउन्ट नम्बर यहाँ पहिले नै दिइसकेको हुन्छ। यो एकाउन्टलाई तपाईले के गर्न पहिला हजुरले नोट गरिराख्नु पर्ने हुन्छ। तपाईको पायर एकाउन्ट नम्बर यही दिइराखेको हुन्छ। तपाईले साइन अप गर्दा बित्तिकै दिइहाल्छ। त्यसपछि हजुरको पासपोर्ट पनि यो दिन्छ। तपाईले पछाडी यसलाई चेन्ज गर्न सक्नुहुन्छ। अनि सेक्युरिटी कोड पनि यहाँ दिएको हुन्छ। तपाईले यसलाई पहिला के गर्नु पर्यो त यसलाई नोट गरिराख्नुस्। नोट गरिराखिसकेपछि यसलाई पछाडी हजुरले चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई नोट गरिराख्नुस् र नोट गरी कपी गरेर राख्दा पनि हुन्छ। कपी टु क्लिक बोर्डमा क्लिक गर्नुस् अथवा नोट गरिराख्नुस्। त्यसपछि सिम्पली हजुरले के गर्न सक्नुहुन्छ, कन्फर्ममा क्लिक गर्न सक्नुहुन्छ। अथवा तपाईले यो तपाईले आएको पासवर्डलाई आफै मैले पासवर्ड नयाँ राख्छु भन्न चाहनुहुन्छ भने आइडी हजुरले चेन्ज गर्न सक्नुहुन्न। पासवर्ड चेन्ज गर्नको लागि हजुरले सिम्पली चेन्ज पासवर्डमा क्लिक गरिदिनुहोस्। चेन्ज पासवर्डमा क्लिक गरिसकेपछि यहाँ के गर्न सक्नुहुन्छ त अब तपाईले यो जुन नम्बरहरू छ यो नम्बरहरूलाई तपाईले आफ्नै कस्टम पासवर्ड बनाउन सक्नुहुन्छ। यहाँ पासवर्ड राख्नुहोस्। यहाँ पासवर्ड जे राख्नुहुन्छ त्यसलाई हजुरले तलतिर पासवर्ड पनि त्यही पासवर्ड राखिदिनुहोस्। अनि यो सेक्युरिटी कोड राख्नुपर्ने हुन्छ। यो सेक्युरिटी कोड भनेको तपाईलाई ट्रान्जेक्सन गर्ने बेलामा एकदम आवश्यक पर्ने कोड हुन्छ। यसलाई हजुरले फुलफिल गरिदिनुहोस् र त्यसपछि हजुरले सिम्पली कन्फर्म भन्ने अप्सनमा क्लिक गरिदिन सक्नुहुन्छ। तपाईको एकाउन्ट रजिस्टर भइसकेपछि सिम्पली हजुरले लगइन भन्ने अप्सन आउन सक्नुहुन्छ। लगइनमा आइसकेपछि हजुरले यो लगइन गर्ने बेलामा हजुरले एकाउन्ट नम्बर राख्न सक्नुहुन्छ। जब त्यो पीबाट सुरु भएको नम्बर त्यो राख्न सक्नुहुन्छ। अथवा हजुरले इमेल एड्रेस पनि राख्न सक्नुहुन्छ। अथवा तपाईले रजिस्टर भएको फोन नम्बर पनि राख्न सक्नुहुन्छ। त्यसपछि सिम्पली यसमा पासवर्ड राखिदिनुहोस्। पासवर्ड राखेपछि सिम्पली हजुरले लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरसँग बायोमेट्रिक छ भने मोबाइलमा हजुरले यो आफ्नो उसलाई पनि फिङ्गरप्रिन्टलाई पनि यहाँ एक्टिभ गर्न सक्नुहुन्छ। छैन भने यसलाई सिम्पली हजुरले स्किप नाउमा हजुरले सिम्पली स्किप नाउ गरिदिनुहोस् र स्किप नाउ गरिदिनुहोस्। त्यसपछि यो छोडिदिन पनि सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँबाट कुन खालको थीम हजुरले चुज गर्न चाहनुहुन्छ त्यो खाललाई डार्क बनाउन सक्नुहुन्छ अथवा लाइट पनि बनाउन सक्नुहुन्छ। यसलाई मैले अहिले यसलाई लाइटमै हजुरले सेट गरिदिएँ, डन गरिदिनुहोस्। त्यसपछि सिम्पली हजुरको यो खालको एउटा इन्टरफेस खुल्नेछ। यो खालको इन्टरफेसमा आइसकेपछि तपाईले अरु कुराहरु कुनै सेटिङ गर्नु छ भने माथि सिम्पली सेटिङको अप्सनमा जानुहोस्। सेटिङमा गइसकेपछि हजुरले प्रोफाइललाई सेटिङ गर्न चाहनुहुन्छ भने सिम्पली एडिटमा गर्न सक्नुहुन्छ। भेरिफिकेसन गर्न सक्नुहुन्छ। एडिट सेक्युरिटी कोडलाई चेन्ज गर्न सक्नुहुन्छ। अथवा पासपोर्ट चेन्ज गर्न चाहनुभयो भने पासपोर्ट चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट सम्पूर्ण कुराहरु यहाँबाट सेट गर्न पनि सक्नुहुन्छ। त्यसपछि हामीले यहाँ अब तपाईले पायरमा हजुरले फेयरमा हजुरले विथड्र लिन चाहनुभयो भने सिम्पली हजुरले यो एउटा आइडी छ। यो आइडीलाई सिम्पली हजुरले यहाँ के गर्नुपर्ने हुन्छ त कपी गर्नुपर्ने हुन्छ। यो P1038 भएको देख्दै हुनुहुन्छ। यो नम्बरलाई कपी गर्न सक्नुहुन्छ। यहाँ सिम्पली यहाँ टच गरेपछि कपी हुन्छ। त्यो कपी गरेर हजुरले जहाँबाट विथड्र लिन चाहनु भएको छ त्यहाँबाट हजुरले पेस्ट गर्दिनु भने डाइरेक्ट पेयर एकाउन्टमा हाम्रो विथड्र आउने गर्छ। मैले यहाँ भन्दा पहिले मैले विथड्र पनि धेरैचोटि लिइसकेको छु। मेरो एकाउन्टमा पनि अलिकति $1 पनि यहाँ रहेछ। यसरी नै हजुरले एकाउन्ट बनाएर हजुरले यहाँबाट यो पेयरलाई विथड्र सजिलोसँग विथड्र लिन सक्नुहुन्छ। त्यसपछि सिम्पली हजुरले यहाँ एक्सचेन्ज गर्न चाहनुभयो भने एक्सचेन्ज भन्ने अप्सनमा क्लिक गरेर एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ। तपाईले USD चाहियो अथवा बिटकोइन चाहियो यहाँबाट चेन्ज पनि गर्न सक्नुहुन्छ। ट्रेड पनि गर्न सक्नुहुन्छ। ट्रान्सफर गर्न सक्नुहुन्छ। यहाँबाट ब्यालेन्स हेर्न सक्नुहुन्छ। यहाँबाट हिस्टोरी कतिमा ट्रान्जेक्सन गर्नु भएको छ त्यो पनि यहाँबाट सजिलैसँग हेर्न सक्नुहुन्छ। पक्कै पनि साथीहरु यो च्यानलबाट आगामी दिनहरुमा पनि अनलाइन अर्निङ रिलेटेड र अनि टेक्नोलोजी सम्बन्धी रिलेटेड भिडियोहरु हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन चाहिँ थिच्नु पर्ने हुन्छ। अहिलेलाई बाइ।